नमस्ते, गुड इभिनिङ। र आज हामी घरमा छु म, दिदी, भाउजू अनि म एकजना भाइ हुन्छ, सानो भाइ। हामी मोमो खान जान्छौँ आज। त्यही खुसीमा एउटा हल्का भिडियो बनाइदिएको। रस्ता सिधा उहाँ मेन रोडमा निक्लेर उहाँ जानुपर्छ मोमो खानुलाई। यहाँ अब घरमा उनीहरू छन्, देखाउनु चाहिँ रोक्नु एक। गाइस फाइनली हामी आइसकेको छु। म आएको छु भित्र। यहाँ दिदी देख्न सक्नुहुन्छ, मेकअप गरेर अलिकति रेडी हुँदैछ। अलिक मेकअप गरेर अलिकति गोरी भएको छु। र हामी अब गाइस पानी आउँदैछ के, पानी आउँदैछ अलिअलि झर्दै आएछ। उता उता दिदी भाउजू आउनु हुँदैछ, देख्न सक्नुहुन्छ। यो बाटो सिधै जानेवाला छौँ अब, बाटो। गाइस हामी अहिले फाइनली यता रस्ता अहिले यहाँ आइपुगेको छौँ, जाँदैछौँ। र यता भाउजू हुनुहुन्छ र यता मेरो दिदी चाहिँ यहाँ सानो भाइ। अहिले हामी यता जाँदैछौँ सिधै। अझै 2 मिनट लाग्छ होला, हिँडेर जाँदैछौँ, देख्न सक्नुहुन्छ। र यहाँ मेरो दिदी चाहिँ हिँड्दै जाँदैछ, देख्न सक्नुहुन्छ। र यहाँ भाउजू पनि हुनुहुन्छ, हिँड्दै जानुहुन्छ। भाउजू साह्रै शरम गर्नुहुन्छ कि भिडियोमा आउनु खोज्नुहुन्न। त्यो लागि यता सिधा हामी मोमोको लागि गइरहेको छु। मैले खाइसक्छ भनेर यस्तो कुछ भनिरहेको। पानी पनि आइरहेछ, सिमसिमे पानी, घाम पनि लागेको छैन। र उता हाम्रो अर्को भाउजू आउनु हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ मेरो भाउजू आउनु हुँदैछ। ए गाइस पानी ठुलै आउनु थाल्यो। अब के गरौँ हामी, खोइ यार छाता पनि ल्याइनौँ। भिडियोमा देखिँदैन होला सायद। कुद्दैछन् भाउजूहरू, यता भाउजू कुदी जानु हुँदैछ। र यता दिदी पानी कस्तो आयो, कुदी जानु गाइस देख्न सक्नुहुन्छ। हामी कुदी जाँदैछु। पानी पनि कस्तो आइरहेको छ यार, यस्तो पानी किन आएको यार। गाइस हेर्नु, सबैजना भिजिम हामी। पानी आयो धेरै ठुलो। र यहाँ दिदीको दोकानमा आएर उभिएको छौँ, त्यही पनि जग्गा नभएर। यिनीहरू गए सबैजना, म त यहाँ उभिएर बसिरहेको छु। मलाई त धेरै जाडो लाग्यो गाइस। यो दिदीको नाम के हो दिदी? स्विटी। हेर्नु यो यति ठन्डामा उभिएर बसेको छ, पानी आइरहेको छ। फाइनली नुहाएर निक्लेको थिएँ, त्यो पनि जाडो लागिरहेको छ। ज्याकेट लगाएको छु भए पनि जाडो कस्तो लाग्दैछ, ठन्डा लाग्दैछ गाइस, देख्न सक्नुहुन्छ। यो हो होस्टेल हो, होस्टेलको बाहिर बसेको छु। हामी उता जान्छौँ, उताबाट राइट अलिकति घुमेर अलिकति टाढो छ, त्यहाँ मोमो दोकान। पानी परिरहेको छ भए पनि हामी जहाँ गइरहेको छौँ। हेर्नु गाइस, गाइस हामी आइपुग्यौँ यो मोमोको दोकानमा। हेर्नु होला, अझै अलिकति टाढो छ, आइपुग्न आँट्यौँ। यो एकजना गइरहेको छ। यहाँनिर मोमो दोकान छ, यहाँनिर देख्न सक्नुहुन्छ गाइस। यहाँनिर र हामी पुग्न आँटेको छौँ। पछाडि मेरो दिदी भाउजू हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइस यहाँनिर। र अब जाँदैछौँ हामी। गाइस हामीले अर्डर दिएको फाइनली मोमो आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ 3 प्लेट मोमो छ। र यहाँ भाउजू हुनुहुन्छ, र यहाँ मेरो दिदी खानुको लागि अब रेडी हुन्छ। यो मेरो, यो दिदीको, र यो भाउजूको देख्न सक्नुहुन्छ। साह्रै टेस्टी छ यहाँको मोमो। सुनेको थिएँ टेस्टी छ भनेर। अब हिजो दिदीले त खाएको थिएँ, हेलो गाइस, देख्नु सक्नुहुन्छ यी भाइले मोमो अर्डर गरिसकेको छ। यहाँ हेर्नु होला, हाम्रो लागि त आइसकेको छ गाइस। यो भाइको लागि अब चाउमिन अर्डर गरेको छु। दिदी हुनुहुन्छ, दिदीको छोरा। त्यसको लागि चाउमिन अर्डर गरेको। चाउमिन खाने नि भाइ? नखाने चाउमिन? अनि के खाने? मोमो खाने? ल अहिले भर्खर चाउमिन भनेको होइन? अनि चाउमिन अर्डर गऱ्यो नि त हामीले। ल यो खाने? छ नि त यो बाबु, छ नि त। उसको लागि हामीले चाउमिन अर्डर गरिदिएको छौँ। हाम्रो लागि फाइनली आइसकेको छ र हामी अब खाना जाँदैछौँ। हेर्नु, यो दिदीले उसले टेस्ट गर्न गइरहेको छ। यो हो मोमो र टेस्ट गर्दैछु म, कस्तो छ, के छ या कस्तो छ, टेस्ट कस्तो छ भन्नु पर्छ। अहिले पछि राख्ने मोमो
गाइस मस्त जागुनमा यहाँ हुनुहुन्छ सुरेश शर्मा भन्ने दोकान यहाँ साइडमा छ र यहाँ साइडमा मोमो बेच्नुहुन्छ आउनुहुन्छ भने खाएर हेर्नु कस्तो टेस्ट एकदम मजा छ गाइस मलाई त मजा लाग्यो तपाईँहरू खाएर हेर्नु कस्तो लाग्छ के हुन्छ है भन्नु होला पछि हामी फाइनली अब मोमोसम्म खाएर घरतिर लाग्यौँ देख्न सक्नुहुन्छ यहाँ दिदी अगाडि भाउजू पनि अगाडि सेना भाइ पनि तल र म यता छु अब साँझ पनि परिसक्यो अलिकति अब मोबाइलमा बना घरमा गएर त्यति एन्ड गर्ने होला अब भिडियो र यता भाउजू उता दिदी हाई हेलो के गर्ने हो हेलो अब हामी डाइरेक्ट गरे घरमा पेटुमलाई सक्नुहुन्छ फाइनली अहिले घर पुगिसकेको छु र म यहाँ छु फाइनली अब घरमा पस्दैछु आइसकेको छु घरमा र गाइस यतिमै यहाँको ब्लग एन्ड गर्नेछु र थ्याङ्क यू